नमस्कार। संवादको यो विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। आजको संवादमा हामी पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा विश्लेषण गर्छौँ। खास गरी प्रधानमन्त्री तथा मन्त्री परिषदका तर्फबाट दुईवटा अध्यादेश पारित गरेर राष्ट्रपतिबाट जारी भएपछि राजपत्रमा त्यसलाई प्रकाशित गरिसके पछाडि जे प्रकारको राजनीतिक घटनाक्रमहरूको अपेक्षा गरिएको थियो त्योभन्दा फरक प्रकारका केही राजनीतिक घटनाक्रमहरू देखिए। आजसम्मको प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक जीवनलाई हेर्ने हो भने पछिल्लो पटक प्रधानमन्त्री भइसके पछाडि उहाँको सरकारले गरेका केही निर्णय र निर्णयबाट पछाडि फर्केको दृष्टान्त हेर्दा अब केपी ओलीको राजनीतिक जीवन साँच्चै सङ्कटमा परेको हो। नैतिक हिसाबबाट पनि प्रधानमन्त्री केपी ओलीलाई अब राजनीतिक रूपमा ती पदहरूमा बसिरहन मिल्छ भन्ने प्रश्न पनि यति बेला उठेको छ। कुनै राजनीतिक दललाई विभाजन गर्नका लागि निर्दिष्ट गरेर मन्त्री परिषदबाट अध्यादेश पारित गर्नु र राष्ट्रपतिबाट जारी गर्नु सही थियो। अनि उक्त राजनीतिक दल जसमाथि केन्द्रित गरेर या निशाना साधेर त्यो अध्यादेश ल्याइएको थियो भनिएको छ। दल फुटाउनका लागि गरिएका केही हरकतका विषयमा पनि यति बेला प्रश्न उठाइएको छ। हिजो 2052-53 सालमा जसरी अल्पमतका दलहरूले मिलिजुली सरकार बनाउनका लागि या तेस्रा एक सिट पाएका पार्टी पनि मन्त्री बन्ने र सांसदहरू खरिद बिक्रीको जो प्रकारका श्रृङ्खलाबाट हामी माथि उठेर आएका थियौँ, अहिले स्थिरताको भनिएको सरकार पनि त्यसै नै सांसद खरिद बिक्रीमै लागेको हो। यदि त्यसो हो भने यसले राजनीतिक अपराधीकरणलाई फेरि सरकारी स्तरबाटै संरक्षण गरेको कुरा पुष्टि गर्दैन र? यसै गरी यो बिचमा दुईवटा ठुला दलहरू एक आपसमा पार्टी एकीकरण गरेका छन्, तथापि उनीहरूले निर्वाचन आयोगमा दल दर्ताको निवेदन मात्रै पुर्याएका छन्। आफूले बुझाउनु पर्ने कागजपत्र बुझाउन सकेका छैनन्। लकडाउन खुले पछाडि ती कागजपत्र बुझाउने शर्तमा जनता समाजवादी पार्टी यति बेला निर्वाचन आयोगमा दर्ता भएको छ। राष्ट्रिय जनता पार्टी र त्यसै गरी समाजवादी पार्टी बीचको एकीकरणपछि जनता समाजवादी पार्टी बन्यो र यसलाई प्रधानमन्त्री केपी ओलीको पछिल्लो रणनीति बाघ मार्नका लागि खजना लिएर हिँडेको तर स्याल पनि नमरेको भन्ने टिप्पणी गरिएको छ। के साँच्चै यस्तो अवस्थामा मधेसी दलहरू बीचको एकीकरणलाई कसरी हेर्न सकिन्छ? अब अध्यादेश फिर्ता लिन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो भन्ने जो अनौपचारिक प्रतिक्रिया सञ्चार माध्यम मार्फत बाहिर आएको छ। अनि भैँसे पार्टी र खुमलटारमा बसेको नेकपाका शीर्ष नेताहरूको बैठकमा बिना शर्त दुईवटै अध्यादेश फिर्ता लिनुपर्छ भनिएको छ। के राजनीतिक र संवैधानिक रूपमा अध्यादेश फिर्ता लिने बाटो सहज छ? यिनै विषयको सेरोफेरोमा र खास गरी कम्युनिस्ट पार्टीहरू सत्तामा जसरी सजिलै पुग्छन्, सत्तामा पुगे पछाडि उनीहरू सत्ता टिकाउन सक्दैनन्, शक्तिको दुरुपयोग गर्छन् भन्ने उनीहरूमाथि आरोप छ। त्यो स्टालिनका लागि होला या माओले 1968मा गरेको सांस्कृतिक क्रान्तिको विषय होला। त्यस कारणले पनि के कम्युनिस्टहरूको चरित्र यस्तै हुन्छ? आज हामी राजनीतिक विश्लेषक हुनुहुन्छ, साझा पार्टीको राजनीतिक विभागको प्रमुख हुनुहुन्छ, लामो समय कम्युनिस्टहरूसँग सङ्गत मात्रै होइन आफै समावेश भएर र पछिल्लो दिनमा अध्ययन पनि गरिरहनु भएको छ मुमाराम खनाल आज हामीसँग यो संवादको कुराकानीमा हुनुहुन्छ। मुमारामजी, स्वागत छ। धन्यवाद राजेन्द्रजी। कस्तो हुनुहुन्छ? लकडाउनले जीवनलाई कति सजिलो असजिलो कस्तो बनाएको छ? अध्ययन गर्न चाहिँ अलिक सजिलो बनायो होला तपाईँलाई? घरमा बस्दाखेरि स्वाभाविक हो। अहिलेको साथी चाहिँ मुख्यतया किताब नै बढी साथी हुन्छ यस्तो बेलामा। हल्का फुल्का चाहिँ अलिक फिक्सनहरू अलिक बढी चाहिँ पढ्ने, फिल्महरू हेर्ने रमाइलो भइरहेछ। तथापि पढ्ने कुरा या लेख्ने कुरा अलि बढी मन एकत्रित गर्नुपर्ने, धेरै विषयहरूलाई समावेश गरेर लेख्ने कुरा त अझ बढी एकाकार भएर अगाडि बढ्नुपर्छ। अहिले जो प्रकारको स्थिति देखिएको छ त्यसले केही लेखकहरू नै पनि मन एकीकृत गर्न चाहिँ अलिक गाह्रो भएको छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो महसुस हुन्छ? मलाई चाहिँ त्यस्तो एकदम एकीकृत गर्न गाह्रो हुने त्यस्तो त मलाई भएको छैन। किनभने त्यो भयभीत हुने अवस्था अझै नआएर पनि होला होइन। हाम्रोमा चाहिँ त्यस्तो अवस्था आएको छैन। करिब करिब चाहिँ अब युरोपको चाहिँ अवस्था, अमेरिकाको जस्तो अवस्था, अमेरिकामा पनि खास गरी न्युयोर्कको जस्तो अवस्था भयो त अलि बढी डर त्रासले पनि त्यो दिमागलाई एकीकृत गर्न चाहिँ अलि समस्या पार्थ्यो होला। तर मलाई त्यस्तो फिल भएको छैन। सायद धेरैलाई नहुन सक्छ। तर यहाँका हाम्रा समस्या चाहिँ अलिक फरक प्रकृतिका छन्। काठमाडौँ चाहिँ त्यस्तो जोखिममा छ जस्तो अहिलेसम्मका गतिविधिहरूबाट त्यो देखिँदैन।
र अर्को कुरा चाहिँ घर घर जानलाई हिँडेका मान्छेहरूको जुन चाहिँ हामीले एउटा परिस्थिति देख्यौँ जो चाहिँ अलिकति अस्वाभाविक र राज्यको उपस्थिति उनीहरूप्रति छैन कि भन्ने जुन मनसाय छ त्यो बढी चाहिँ रोगभन्दा बढी चाहिँ अलि त्यसको चाहिँ ओजन भन्नुहोस् न अहिलेको चाहिँ विवादमा चाहिँ त्यो आएको छ। त्यसमाले अझै त्यो घरभित्र बस्दाखेरि त्यति धेरै त्यो दिमागी असन्तुलनै हुने, कन्सन्ट्रेसन नहुने त्यस्तो अवस्था चाहिँ मलाई चाहिँ छैन होइन। र मलाई म आफैलाई चाहिँ हेरेर पनि धेरैलाई छैन होला जस्तो लाग्छ। जस्तै तपाईँले अलि फिक्सन बढी पढिरहेको छु, सिनेमाहरू पनि हेरिरहेको छु भन्नुभएको छ, कस्ता सिनेमाहरूमा अलि बढी तपाईँको ध्यान जान्छ? अनि मेरो त्यो सामाजिक जनजीवनमा आधारित सिनेमाहरू चाहिँ जो अलि पुरानो सिनेमाहरू त्यो त्यसमा चाहिँ अलिकति जसले जनजीवनलाई चाहिँ नजिकबाट छुन्छ त्यस्ता खालका सिनेमाहरू बढी मलाई मनपर्छ। त्यसैले त्यो सामाजिक जनजीवनसँग जस्तै अहिलेको सिनेमाहरूमा चाहिँ अलि सङ्गीतहरू पनि त्यो आफूलाई मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अलि शान्त प्रकृतिका चाहिँ हुँदैनन् होइन, त्यो चाहिँ त्यति धेरै मलाई मन पर्दैन। र अहिलेका सिनेमाहरूको चाहिँ जुन कथा छ त्यो कथा विषयवस्तु चाहिँ धेरै नै हल्का फुल्का र अलि इन्टरटेन गर्ने, त्यो इन्टरटेनिङ पनि अलिक कमेडी टाइपका अलिक बढी आउँछन्। र म चाहिँ त्योभन्दा पनि अलिक सामाजिक जनजीवनसँग एकदमै एकाकार भएका सिनेमाहरू बढी मन पराउँछु। जस्तै पुस्तकको सन्दर्भमा यो पुस्तक पढ्नै भ्या थिएन, व्यस्तताका कारणले, राजनीतिक व्यस्तता पनि भयो, आफ्नो कामको व्यस्तता पनि भयो, अन्य सामाजिक जीवनको व्यस्तताले पनि यो भ्या थिएन, यो अहिले पढेँ या यो सिनेमा चाहिँ हेर्न बडो धेरै साथीहरूले पनि सुझाव दिनुभएको थियो, मलाई पनि हेर्न मन लाग्थ्यो, त्यो चाहिँ हेरेँ, त्यस्तो केही छ? अनि मैले चाहिँ अलिकति हेर्न मन लागेको सिनेमाहरू दोहोऱ्याएर अझ पहिला पनि मैले हेरेको थिएँ। जस्तै एउटा चाहिँ अहिले भर्खरै मैले चाहिँ यो न्यू दिल्ली भन्ने एउटा सिनेमा चाहिँ छोटो र इन्डियन सिनेमाको पत्रकारहरूकै परिवेशमा बनेको सिनेमा हेरेँ मैले भर्खरै, र त्यो छोटो पनि छ। र त्यस्तै यो 1084 की माँ भन्ने चाहिँ फिल्म हेरेँ मैले, एउटा नक्सलाइट मुभमेन्टमा चाहिँ आधारित अलिक पुरानो फिल्म हो त्यो पनि। अनि आज का एमएलए भन्ने चाहिँ राजेश खन्नाको फिल्म हेरेँ मैले भर्खरै, हिजो मात्रै मैले हेरेको थिएँ। त्यो परिवेश चाहिँ त्यो पहिला पनि हेरिएको थियो स्कुले जीवनमा, तर अहिले हेर्दाखेरि त्यसको चाहिँ कथावस्तु त्यसको आयाम चाहिँ अलिक फरक ढङ्गले चाहिँ बुझिँदो रहेछ। र किताबहरूमा चाहिँ मैले अहिले चाहिँ वास्तवमा मैले पहिले पनि पढेको किताब मैले चाहिँ पढ्न मन लागेको चाहिँ मैले देखेको नेपाल भन्ने हर्क गुरुङको किताब चाहिँ मैले अहिले एकपटक पढिएको थियो, तर अलिक फरक पृष्ठभूमिबाट त्यो पढ्न खोजेँ। र यो डोरबहादुर बिष्टको फेटालिजम एन्ड डेभलपमेन्ट पनि मैले अहिले भर्खरै चाहिँ फेरि त्यसलाई चाहिँ पढिएको थियो, तर अहिलेको सन्दर्भमा मैले जुन अलि ओजपूर्ण लाग्थ्यो पहिला, अहिले पढ्दाखेरि त्यस्तो लागेन मलाई। यो किताबहरू पनि के हुँदो रहेछ भने कतिपय किताबहरू दोहोऱ्याएर पढ्न मन लाग्ने रहेछ। र यो एउटा चाहिँ मार्क टुबाको चाहिँ यो फ्युडल सोसाइटी भन्ने एउटा किताब चाहिँ मैले पहिलेदेखि पढ्न खोजेको, तर यो भाग 1 पढेको थिएँ, भाग 2 चाहिँ पढेको थिएँ मैले, यो पढेँ। र केही लेखनको लागि चाहिँ हामी संयुक्त रूपमा चाहिँ डाक्टर सुरराज आचार्य र मैले चाहिँ केही लेख्ने चाहिँ हाम्रो एपिसोड आयो, हामीले चाहिँ त्यो लेख्यौँ। यो अहिलेको कोरोना र यो भूमण्डलीकृत चाहिँ क्यापिटलिजमले ल्याएका जुन चाहिँ प्रब्लमहरू त, तर यसले चाहिँ वास्तवमा अहिले थोरै यसरी ब्युजाइदिएको छ कि राज्य सत्ताको चरित्र र त्यसले दिने डेलिभरीको बिचमा चाहिँ कहाँनिर चाहिँ त्यसको चाहिँ अन्तर सम्बन्ध हो भन्ने विषयमा चाहिँ भरि नै एउटा डिबेट चलिरहेछ। र त्यसको चाहिँ पार्ट 2 चाहिँ हामी अहिले, र त्यो पार्ट 2 लिँदाखेरि कम्प्लिटली नेपालको सन्दर्भ राज्य सत्ताको चरित्र चाहिँ किन यस्तो भयो र यसले चाहिँ डेलिभरी दिने ठाउँमा जस्तै हामीले चाहिँ धेरै यो एसियामा रहेका धेरै धनी राष्ट्रहरूसँग नेपाल चाहिँ त्यति पिछडिएको थिएन होइन। अहिले चाहिँ हामीले चाहिँ 15 सालकै चाहिँ नेपाली कङ्ग्रेसले ल्याएको बजेटकै बेलाको चाहिँ तपाईँले चाहिँ एनालिसिस गर्नुहुन्छ भने पनि हामी चाहिँ त्यति पछाडि थिएनौँ। हामीले चाहिँ चामल निर्यात गर्दो रहेछौँ दक्षिण कोरियामा, भनेपछि हाम्रो चाहिँ जुन अवस्था चाहिँ झन् बिग्रिँदै गयो, यसका लागि चाहिँ एउटा राजनीति मात्रै त्यो जिम्मेवार छैन र राजनीतिले मात्रै चाहिँ यसो बनायो, राजनीति ठिक भएको भए हुन्थ्यो भन्ने कुरामा हामी धेरै अल्मलियौँ। तर राजनीति बाहेक अरू त्यसका चाहिँ सामाजिक फ्याक्टरहरू के हुन्, त्यसको के हो, र त्यो राजनीति मूल कुरा त राजनीतिले गर्छ, तर त्यो राजनीति त्यस्तो हुनमा पनि हाम्रा चाहिँ सोसियल फ्याक्टरहरू कसरी निर्मित भए भन्ने विषयमा चाहिँ अलिकति
प्याराडाइम सिफ्टमा चाहिँ जाने एउटा यस्तो चाहिँ मौका हो। त्यो मौकामा चाहिँ हामीले चाहिँ हाम्रा राज्य सत्ताका चाहिँ धेरै कुराहरू चाहिँ यो कोरोनाले उजागर पनि गरिदियो। हामी कति कमजोर छौँ र हामी कति चाहिँ त्यो सत्तामा जान लालायत त छौँ, तर त्यो सत्तामा गएपछि के गर्ने भन्ने कुरामा कति अलमल छौँ र त्यसको कति चरम चाहिँ हामीले चाहिँ दुरुपयोग गर्छौँ, जानेर नजानेर। कतिपय कुराहरू नजानेर पनि दुरुपयोग भइरहेको छ होइन, गर्नको। तर त्यो गर्ने कसरी भन्ने थाहा छैन हेर्नुहोस् होइन। अनि पुराना शासकहरूले जे गरे त्यो बाहेक अर्को कुरा सिके होइन, त्यो अर्को कुरा जान्नको लागि चाहिँ उसको न त त्यो प्रकारको सिक्ने र त्यो डेलिभरीका लागि चाहिने त्यो संयन्त्र दिशातिर पनि छैन। त्यस कारणले त्यसका लागि पनि हामी केही नेपालको चाहिँ इतिहास, नेपालको सामाजिक जनजीवन, यसको चाहिँ आर्थिक गतिविधिहरू इतिहासमा कस्ता भएका रहेछन् र त्यसले कसरी हामीलाई चाहिँ यो तरिकाले डोराउनमा चाहिँ हाम्रो राजनीतिक वृत्तलाई यस्तो सोच्ने चाहिँ किन बनाउँछ। आन्दोलन गर्न सफल हुन्छन् तर आना बित्तिकै त्यो सत्य उनीहरूको अलमल र एक्सपोज यति धेरै हुन्छ जो अहिले तपाईँले पृष्ठभूमिमा पनि भन्नु हो। र यी चिजका लागि चाहिँ आवश्यक पर्ने केही चाहिँ सामाजिक चिन्तनका कुराहरू जो हाम्रो इतिहासमा चाहिँ थोरै बहुत जति भएका छन् र केही हाम्रो चाहिँ राजनीतिले निम्ताएका समस्याहरू र यसका चाहिँ हाम्रा आर्थिक गतिविधिहरूलाई हाम्रो चाहिँ योजनामा कसरी चाहिँ जोडेर लाने भन्ने विषयमा चाहिँ हामी अलिकति अध्ययन पनि गर्दैछौँ। जस्तै तपाईँले एउटा चिज भन्नुभएको छ, धेरै कम मान्छे मात्रै त्यो भन्छन्, अधिकांश मान्छे चाहिँ सबै समस्याको जड राजनीतिक दलका नेता र सत्तालाई लिएर गएर जोड दिन्छन् र त्यस पछाडि आफू उम्किने या तथ्यको र तर्कको बिन्दुलाई त्यहीँनिर चाहिँ निष्कर्ष बनाएर छोडिदिन्छन्। तपाईँ भनिरहनु भएको छ राजनीति मात्रै सबै कुरा होइन रहेछ या सत्ता मात्रै सबै कुरा होइन रहेछ, अरू तथ्य अरू प्रकारका पाटा पनि हेर्न पर्दो रहेछ। त्यसलाई छोटोमा तपाईँले भन्न पर्दा हो एकदमै तपाईँले एकदमै हाम्रो समस्याको जड कुरा के हो भने राजनीतिले चाहिँ सबैभन्दा बढी त्यसले प्रभाव त पार्छ। तर त्यो राजनीति यस्तो राजनीतिलाई फेरि हामीले चाहिँ धेरै हल्का फुल्कामा के भन्छौँ भने यही राजनीतिलाई हामीले गाली यिनै नेतालाई गाली गर्छौँ र अर्को निर्वाचन आउँदाखेरि सबैले फेरि उनै राजनीतिक पार्टीहरूलाई भोट दिन्छन्, यो किन होला भनेर प्रश्न गर्छन्। र मैले चाहिँ यसो विगतमा फर्केर हेर्दा के लाग्छ भन्दाखेरि हाम्रो समाज चाहिँ कस्तो भयो भने संसारका अरू समाजहरू हेर्नुहुन्छ भने असाध्यै ठुलो हाम्रो राणाशाहीको बेलामा जस्तै राजतन्त्रको बेलामा जस्तै असाध्यै बन्द र निरङ्कुश राजतन्त्र भएको बेलामा अथवा चाहिँ निरङ्कुश राजाहरू भएको बेलामा पनि त्यहाँको समाजले चाहिँ शिक्षालाई वर्जित गरेन। तर हाम्रो समाज के भयो भन्नुहुन्छ भने हाम्रो समाज चाहिँ शिक्षित हुनै पाएन कहिले पनि, किनभने सत्ताले शिक्षालाई वर्जित गरिदिने समाजमा रहेछौँ हामी र सत्ताले नै शिक्षालाई वर्जित गरिदिँदाखेरि हाम्रो अवस्था के भयो भने हाम्रो शैक्षिक चाहिँ वातावरण चाहिँ असाध्यै पछि सुरु हो। पछि मात्रै सुरु भएन, अझ त्यसलाई के भन्नुहुन्छ भने पछि सुरु हुँदाखेरि पनि त्यो समाजलाई नै राजनीतिकरण गर्ने तरिकाले चाहिँ हाम्रो शैक्षिक चाहिँ इतिहास सुरु भयो। तपाईँ त्रिभुवन युनिभर्सिटी करिब 16 सालतिर बन्यो। अब तपाईँले चाहिँ अक्सफोर्डको चाहिँ कुरा गर्नुहुन्छ भने त्यो 1000 वर्ष पुरानो छ, 1100 वर्ष पुरानो छ। तपाईँले त्यस्तै हार्वर्डको कुरा गर्नुहुन्छ भने त्यो 400 वर्ष पुरानो छ, 500 वर्ष पुरानो छ। अब यस्तो हामीले चाहिँ जुन शैक्षिक इतिहास अरू देशहरूको चाहिँ हेर्नुहुन्छ भने चाइनाकै हेर्नुहुन्छ भने पनि त्यहाँ जतिसुकै निरङ्कुश शासनहरू आउँदाखेरि पनि शिक्षा वर्जितको विषय भएन। र भारतमै तपाईँले हेर्नुभयो भने पनि त्यहाँ राजा रजौटा हुँदाखेरि पनि कहिले पनि शिक्षालाई चाहिँ यो राणाहरूले जस्तो शाहहरूले जस्तो त्यो वर्जितै गरेर लिएर जाने त्यो प्रकारको चाहिँ गतिविधिहरू गरेनन् उनीहरूले, जसले गर्दाखेरि त्यहाँको समाजै अलिकति क्रिटिकल थिङ्कर भनौँ न, त्यो आलोचनात्मक चेत भएको समाजको रूपमा त्यसले विकास गर्यो। तर हाम्रोमा के भयो तपाईँले हेर्नुभयो भने शिक्षा सुरुवात हुनु बित्तिकै एउटा पञ्चायती व्यवस्थालाई अनुकूल हुने गरेर शैक्षिक चाहिँ त्यो वातावरण चाहिँ दिने प्रयास भयो। शिक्षाका पाठ्यक्रम पनि त्यस्तै, शिक्षाको उद्देश्य पनि त्यस्तै, पढाउने शैली जे हामीले विकास गर्यौँ हो। त्यसले के गर्यो भन्दाखेरि अब सोसल इन्जिनियरिङ भन्छ त्यसलाई होइन। त्यसलाई चाहिँ के भने समाजलाई नै आफ्नो सोच अनुसार अगाडि बढाउने, त्यो चाहिँ कुनै पनि आलोचनात्मक चेत भएको मान्छे नबनाउने, त्यो शिक्षाको जग त्यहाँबाट बन्न सुरु भयो। एकदमै पछि एकदमै ढिलो भयो, जसले गर्दा समाजलाई त्यो प्रकारको चाहिँ आलोचनात्मक चेत भएको समाजै निर्माण भएन हाम्रो। र अब दोस्रोमा तपाईँ हेर्नुभयो भने 46 सालपछिको परिवर्तनपछि राजनीतिक दलहरूले पनि ठिक त्यही गरे जो चाहिँ पञ्चायतले सुरु गरेका थियो। र त्यसले पनि सोसल इन्जिनियरिङ कहाँनिर गरे भन्दाखेरि समाजलाई यति धेरै राजनीतिकरण गरियो र राजनीतिक विभक्तमा पुर्याइयो। त्यो त्यहाँ पनि राजनीतिक दलहरूले सोसल इन्जिनियरिङ गरे। र त्यसो हुनाले हामीले चाहिँ हाम्रो सोसाइटीलाई
हाम्रै चाहिँ जुन चाहिँ हाम्रा स्थानीय चाहिँ इतिहास, हाम्रो स्थानीय चाहिँ त्यहाँको चाहिँ विभिन्न खालको चाहिँ उनीहरूले चाहिँ ज्ञान आर्जन गरेको, उनीहरूको अनुभवबाट चाहिँ ज्ञान आर्जन गरेको, उनीहरूले गरेका सङ्घर्षका कथाहरू, हामीले चाहिँ ती कुराहरूलाई भन्दा बढी राजनीतिले जे चाहन्छ, नेताले जे चाहन्छ त्यही कुरालाई चाहिँ इम्पोज गर्ने जुन वातावरण बनायौँ, त्यसले गर्दा अहिले पनि हेर्नुहोस् तपाईँ गाउँघरमा जानुहुन्छ भने सम्पूर्ण नागरिकलाई नै तपाईँ पार्टीमा विभक्त गरिदिनु भएको छ, कम्युनिस्ट काङ्ग्रेस भन्दै। त्यसैले यो प्रकारको समाज हाम्रो जसरी निर्माण भयो, त्यो समाजको विकास क्रमले नै हामीलाई कहाँ पुर्याइदियो त भन्दाखेरि हामीले चाहिँ आलोचनात्मक ढङ्गले मान्छेहरूले नसोच्ने, त्यो आलोचनात्मक ढङ्गले सोचेको मान्छेलाई राजनीतिक पार्टीले पहिले नै वर्जित गर्ने होइन, पहिले नै त्यसै चाहिँ आफ्नो चाहिँ त्यो सङ्गठनमा बिस्तारै बिस्तारै त्यसलाई चाहिँ कटाउँदै जाने, त्यसलाई चाहिँ सिलेक्सन बायस थ्योरी भन्छ। सिलेक्सन बायस भनेको तपाईँलाई मन परेका मान्छे बाहेक तपाईँले नजिक मुमाराम खनालसँग हामी कुराकानी गरिरहेका छौँ। राजनीतिक विश्लेषक, साँच्चै नै राजनीतिकलाई दोष लगाएर मात्रै हुन्छ। हामीले हाम्रो समाज कस्तो बनायौँ, हामीले कस्तो शिक्षा मार्फत समाजको संरचना पुनर्संरचनाका विषयमा काम गऱ्यौँ। आज गाउँको एउटा सामान्य ठुले दाइलाई सोध्यो भने मैले त कम्युनिस्ट पार्टीलाई भोट दिएको, त्यो पार्टीले नराम्रै गरे पनि आफ्नो पार्टी हो, के गर्ने भन्नुहुन्छ। गाउँको अर्को माइला दाइसँग कुराकानी गऱ्यो भने मेरो त बाजे नै काङ्ग्रेस हुनुहुन्थ्यो, हामी त पुस्तौनी रूपमा काङ्ग्रेस पार्टीकै मान्छे हो, काङ्ग्रेस नराम्रो भए पनि काङ्ग्रेसले नराम्रो गरे पनि हामी काङ्ग्रेस छोड्न सक्दैनौँ किनभने मेरो हजुरबा नै काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्छ। हामीले कार्यकर्ता उत्पादन कारखाना जस्तो बनायौँ, हामीले आफ्ना मतदाता उत्पादन कारखाना जस्तो बनायौँ, हामीले समाजमा शिक्षाका माध्यमबाट राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रो भन्ने पद्धतिको विकास गर्नै सकेनौँ। अहिले समाजको क्रिस्चियन फर्स्टले भन्नुभएको छ, उहाँ मार्क्सवादी लेखक हुनुहुन्छ, क्रिस्चियन फर्स्टले भन्नुभएको छ समाज योचोटि यति नराम्ररी थिलोफिलो भएको छ, यति नै बेला समाजलाई पुनर्संरचना गर्न सकिन्छ, तर त्यसका लागि फेरि पनि इच्छा शक्ति, त्यसका लागि सही शिक्षा, त्यसका लागि सही मार्गदर्शन जरुरी छ। मुमाराम खनाल हामीसँग हुन्छ। मुमारामजी, म भन्दै थिएँ र हामीले चाहिँ त्यो प्रकारको जुन एउटा मैले सिलेक्सन बायसको कुरा गर्थेँ, राजनीतिक नेताहरू चाहे त्यो केपी ओलीजी हुनुहुन्छ, चाहे त्यो चाहिँ पुष्पकमल दाहाल हुनुहुन्छ, जो कोही सबैको चाहिँ शिक्षाको, सबैको समाजको हुर्के बढेको ठाउँ, उहाँहरूले गरेको राजनीति सिकेको चिज त जम्मै उस्तै उस्तै छ नि। अनि त्यसले गर्दाखेरि त्यो सिलेक्सन बायसले के गर्छ भन्दाखेरि उहाँहरूले जस्तो चिन्तन धारा छ उहाँहरूको, त्योभन्दा पृथक चाहिँ सोच्ने मान्छे उहाँहरूको नजिकै जान सक्दैन। त्यो पहिलेदेखि नै, त्यो निर्माण हुँदादेखि नै एक प्रकारले चाहिँ त्यो उहाँहरूले चाहिँ जुन व्यक्तित्वहरू चुन्नुहुन्छ त्यो चाहिँ आफ्नो अनुकूलको, आफूलाई आलोचना नगर्ने, आफ्नो त्यो प्रकारको जमात चाहिँ तपाईँको अगाडि आउँछ र त्यसले कहिल्यै पनि त्यो अलिकति चाहिँ आलोचनात्मक ढङ्गले नेतालाई केही भन्न सक्दैन, पार्टीको बारेमा कसैले पनि त्यसको बारेमा भन्न सक्दैन, अथवा त्यो भन्न बित्तिकै उसलाई चाहिँ त्यो त्यो भाग्ने एउटा वातावरण तयार गरिन्छ। त्यसैले यसले गर्दाखेरि हाम्रो राजनीतिक चाहिँ जुन पार्टीहरूको चाहिँ बनोट, हाम्रो राजनीतिक चाहिँ नेतृत्वको चाहिँ बनोट हाम्रो के बन्यो त भन्दाखेरि त्यो व्यक्तिवादी हो। त्यसले चाहिँ राजनीतिक विचारधारा, त्यसको चाहिँ सङ्गठनात्मक पद्धति र त्यसको जुन एजेन्डा, राजनीतिक एजेन्डा हो, त्यसलाई चाहिँ बोक्न सकेन। तपाईँले एउटा चिज, एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ नि, आलोचना र विरोध। क्या जस्तै म हिजो मात्रै एउटा सामाजिक सञ्जालमा, सम्भवतः तपाईँले पनि हेर्नुभयो, ट्विटरमा कोही साथीले त्यसलाई अपलोड गर्नुभएको थियो, अमेरिकामा त्यति धेरै असहिष्णु भनिने राष्ट्रपति डोनाल्ड ट्रम्प यति बेला त्यहाँ राष्ट्रपति छन्, उनका विषयमा यति धेरै कार्टुन बनाइन्छ, तथापि डोनाल्ड ट्रम्पले के जवाफ दिन्छन्, एउटा पाठ हो, अमेरिकी समाज त्यसलाई सहजै पचाउँछ होइन। हामी चाहिँ आलोचना, टिप्पणी या विरोध सुन्नै सक्दैनौँ राजनीतिमा। त्यो कसैले विरोध गर्यो, मुमाराम खनालले एकचोटि विरोध गर्यो भने त्यो 5 वर्षसम्मका लागि उसका नजिक जानका लागि वर्जित हुन्छ, उसको वैधता भन्ने चाहिँ कहीँनिर कामै लाग्दैन। यो सबैको चिज पनि फेरि अहिले तपाईँले भनेको समाज, ऊ हुर्केको ठाउँ, उसले प्राप्त गरेको शिक्षा, यिनै त कारण होला नि होइन? हो, पक्कै पनि। किनभने हाम्रो चाहिँ आलोचना गर्न पनि जानेको छैन कि हाम्रो सोसाइटीले आलोचना गर्दाखेरि त्यो आवेग, आग्रह र प्रतिक्रिया मात्रै दिन्छ होइन। त्यो न त आलोचना सहने बानी पनि हुँदैन। आलोचना गर्दाखेरि पनि त्यो आलोचना भनेको चाहिँ एउटा प्रश्न हो होइन, त्यो प्रश्न कति स्तरीय छ भन्ने कुराले उत्तरको स्तरीयता आउने हो। त्यसैले तपाईँले प्रश्न जति स्तरीय गर्न सक्नुहुन्छ त्यति नै स्तरीय उत्तर आउने हो। त्यसकारणले हाम्रो चाहिँ समाजमा चाहिँ आलोचना भन्दा पनि त्यो व्यक्तिगत टिका टिप्पणी र व्यक्तिगत प्रतिक्रियामा जान्छ। किनभने हाम्रो सोसाइटी पनि त्यो प्रश्न सोध्न लायक बनेको छैन र प्रश्न यस्तो सोधिन्छ जस्तो नेता छ त्यस्तै प्रकारको एउटा आग्रह,
आफ्नो चाहिँ रिस, आफ्नो आवेग, एक प्रकारले भन्ने हो भने यो टोटल समाज बिरामी छ हैन। त्यो समाज बिरामी छ, राजनीति बिरामी भएका कारणले समाज बिरामी छ र समाजले बिरामी नेताहरूलाई नै बढी किन रुचाइरहेछ त भन्दाखेरि यो समाजै बिरामी छ। हामीले बिरामी समाज बनाएका छौँ हैन र स्वस्थ मान्छे यहाँ धेरै रुचाइँदैन। हामीले चाहिँ यो खालको चाहिँ जुन सामाजिक बिरामी हो त्यो सामाजिक बिरामी बनाउनको लागि हामीले चाहिँ यो औषधि खुवाउन लागेको अहिले होइन। जति बेला यो औषधि हामीले चाहिँ एउटा अर्ग्यानिक चाहिँ एउटा चाहिँ प्राङ्गारिक टाइपको चाहिँ शिक्षालाई अगाडि बढाउन सकिएन, त्यो असाध्यै ढिलो भयो र नेपालकै शासकहरूले चाहिँ त्यो शिक्षालाई चाहिँ यति धेरै वर्जित गरेको समाजमा हामी हुर्क्यौँ र हामी त्यो देशमा हामी जन्म्यौँ, जसले गर्दाखेरि यति पछि शिक्षा सुरु भएको चाहिँ शिक्षालाई पनि हामीले सोसल इन्जिनियरिङ गर्नेतिर त्यो शिक्षालाई लग्यौँ र हाम्रा पार्टीहरूले अझ त्यसलाई चाहिँ के गरे भन्दाखेरि हिजो पञ्चायतकालमा भन्दा बढी कमसेकम पञ्चायतकालले त त्यो शासकीय चाहिँ संरचनाभित्र मात्रै त्यो कुरालाई चाहिँ बढी उसले चाहिँ त्यो सामाजिकीकरण गर्न खोज्थ्यो होइन राजनीतिलाई। तर राजनीतिक पार्टीहरू त प्रत्येकका घर घरमा प्रत्येक चाहिँ व्यक्तिमा उनीहरूको चाहिँ पहुँच भयो, जुन पहुँच चाहिँ निरङ्कुश सत्ताको रहँदैन होइन। त्यसमाले उसले चाहिँ त्यो एउटा रेजिममा त उसले गर्छ तर इन्डिभिजुअल लेभलमा त पोलिटिकल पार्टीले गर्ने हो। दुई खुट्टा टेकेको मान्छे भेटे पछाडि त्यसलाई कित्ताबन्दी गरिहाल्नु पर्यो, सके आफ्नो कार्यकर्ता बनाइहाल्नु पर्यो। तपाईँहरूले खास गरी मैले यहाँनिर जोडेको साझा पार्टी बनाउँदा या साझा पार्टी बनिसके पछाडि हरेक मान्छे कार्यकर्ता हुने होइन भन्ने जो तपाईँहरूले फिलोसफी एउटा निर्माण गर्नुभएको थियो त्यो कम्तीमा पनि अलि इनोभेटिभ अलि नयाँ प्रकारको थियो। हामीले चाहिँ हुने भए भए जनावरहरूलाई पनि चाहिँ राजनीतिक दलको सदस्यता दिन्थ्यौँ होला के, त्यस्तोसम्म गऱ्यौँ नि त होइन। त्यसैले हामीले अहिले गर्नुपर्ने के हो भन्दाखेरि यो बेलामा हाम्रा राज्य सत्ताका, हाम्रो मात्रै होइन संसारभरिकै राज्य सत्ताको चरित्रका बारेमा र उसले गर्ने कार्यशैलीको बारेमा प्रश्नहरू उठेका छन्। उसले एड्रेस गर्ने मुद्दाहरू के हुन् र ती मुद्दाहरूप्रति चाहिँ राज्यको चाहिँ कस्तो रवैया हुनुपर्छ भन्ने चाहिँ प्रश्न उठेका छन्। उदाहरणको लागि भन्नुहोस् न, हामी चाहिँ कहीँ विदेश जान्छौँ, विदेश जाँदाखेरि त्यो यो भूमण्डलीकरणको चाहिँ युगमा अब हाम्रो पासपोर्टहरू चेक हुन्छ, हामीले चाहिँ एमआरपी गरेका छौँ र त्यो एमआरपीले सबै तपाईँको एड्रेस बताउँछ, तपाईँको चाहिँ सबै सूचनाहरू त्यसमा एउटा सानो चिप्समा छ। तर हामीले त्यति बनाउँदै ठुलो खर्च गर्दै होइन एउटा चाहिँ शरीरभित्र काहीँ पनि तपाईँले सुन लुकाएर अथवा चाहिँ हिरा लुकाएर जानुभयो, अपरेसन गरेर काहीँ छालाको बिचमा राख्नु भएको छ भने पनि यस्ता पावरफुल एक्सरे मेसिनहरू छन् जसले तपाईँलाई चाहिँ तुरुन्त नै त्यो पत्ता लागेर अनि त्यसलाई निकाल्ने प्रबन्ध पनि छ। अब एकातिर त्यो छ भने अर्कोतिर तपाईँ कुन रोग बोकेर जानुभएको छ भन्ने त त्यो संयन्त्र त बनाएको रहेछ। त्यो नबनाउने मात्रै होइन, त्यो रोग बोकेर जाने मान्छेहरू हुन्छन् र पछि चाहिँ त्यसलाई चाहिँ डायग्नोसिस गर्नका लागि पनि खास चाहिँ सामानहरूको चाहिँ हामीलाई आवश्यकता पर्छ भनेर संसारले त्यो तयारी काहीँ पनि गरेको हुन्छ अमेरिकामा। यो विषयमा हामीले अघिल्लो कार्यक्रममा कुराकानी गरेका थियौँ। म अझ अगाडि जान चाहन्छु। तपाईँले एउटा शब्द भन्नुभएको थियो, यो व्यक्तिलाई भने होइन, समाज पनि बिरामी भयो, राजनीतिक नेता बिरामी भए, हामीले बिरामी मान्छेलाई नै देश जिम्मा लाग्यौँ भन्दा फेरि प्रधानमन्त्री केपी ओलीलाई के चित्त दुख्ला भने मलाई बिरामी भन्छन् 18 घण्टाभन्दा धेरै मैले के काम गर्ने त भनेर उहाँले जवाफ दिनुभएको थियो क्या। हामीले उहाँलाई बिरामी भने होइन, समग्र हाम्रो राजनीति नै बिरामी भयो भन्ने तपाईँको जुन एउटा कोनोटेसन छ नि, जुन एउटा शब्द आलङ्कारिक रूपमा तपाईँले प्रयोग गर्नुभएको छ, त्यसको अर्थमा अलिकति जाउँ त। होइन, मैले भन्न खोजेको के हो भने जस्तै केपी ओलीकै उदाहरण भएर जाउँ, उहाँको व्यक्तिगत स्वास्थ्यको कुरा होइन यो अहिले हामीले गर्दैछौँ। यद्यपि उहाँलाई पनि म के भन्छु भने उहाँ बिरामी हुनुहुन्छ नि साँच्चै नै, र त्यति अस्वस्थ मान्छेले मुलुकको चाहिँ यो मुलुकको त हुन्छ, यो मुलुकको लागि त उहाँहरूले चाहिँ प्रधानमन्त्री भएर 95% चाहिँ उहाँले प्रधानमन्त्रीले गर्न नहुने काम गरिरहनु भएको छ, 5% चाहिँ उहाँले प्रधानमन्त्री भएर गर्ने काम गर्नुभएको छ भने उहाँले यो उल्टाइदिएर 5% मात्रै प्रधानमन्त्री भएर नगर्ने काम गर्ने र प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ 95% काम गरिदिने हो भने स्थितिमा परिवर्तन आउँथ्यो। तर मैले त्यो आशा किन गर्दिनँ भने स्वयं प्रधानमन्त्रीको केपी ओलीको राजनीतिक स्कुलिङ र उनी जुन ढङ्गले त्यो स्कुलिङ चाहिँ बनेर केपी ओली अहिले संयोगवश भन्छु मैले एमालेको त्यति बेलाको मालेको चाहिँ संरचना हेर्नुहुन्छ तपाईँ भने केपी ओली अहिले प्रधानमन्त्रीको रूपमा आउनुपर्ने मान्छे होइन। उहाँले यो सत्तामा उहाँ आउनुपर्ने पात्र नै होइन भन्छु म चाहिँ होइन व्यक्तिगत रूपमा, किनकि उहाँको चाहिँ त्यो पार्टीभित्रको कम्बिनेसन जति बेला माले बन्दै थियो त्यो माले बन्ने बेलामा उहाँको चाहिँ पोजिसन भन्नुहुन्छ भने त्यो धेरै तल मात्रै होइन। तपाईँले
तपाईँ हामीले देखेका छौँ नि त नेपालको राजनीतिमा जो पात्र तपाईँ हामीले असाध्यै धेरै अपेक्षा गरेका हुन्छौँ उसको जुन प्रकारको चाहिँ राजनीतिक वृद्धिको दर बनिरहेको हुन्छ अब ऊ पुग्छ होला भन्छौँ तर कोही फुत्ता आउँछ। तपाईँ हामीले 53-54 सालमा फेरि लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापा प्रधानमन्त्री हुने कुरा सोचेका थियौँ र नेपालको राजनीतिमा त नहुने चिज भइरहेको हुन्छ नि त। हो, कतिपय नेताहरूले यस्तो गल्ती गर्न पुग्छन् जसका कारणले गर्दाखेरि सही मान्छे चाहिँ त्यो राजनीतिमा त्यहाँ चाहिँ पुग्न नसक्ने चाहिँ एउटा परिवेश चाहिँ उत्पन्न हुन्छ। त्यसका आफ्नै खालका समस्याहरू पार्टीभित्र हुन्छन् र कहिलेकाहीँ यसरी चाहिँ एउटा नेतालाई चाहिँ राजनीतिक परिस्थितिले पनि एउटा नेतालाई चाहिँ डोराएर अगाडि ल्याउँछ। त्यो आफ्नै खालको त्यो विकास क्रम हुन्छ। र हामीले चाहिँ जुन बिरामी समाजको मैले कुरा गर्दै थिएँ त्यो बिरामी के हो भने हाम्रो राजनीतिक नेतृत्वले हाम्रो चाहिँ सत्ताको चरित्रले हाम्रो समाजलाई स्वस्थ हुन दिएन। यसको उदाहरण त हाम्रै अगाडि छ। अहिले हाम्रै अधिकांश छोराछोरीहरू किन यो देशमा बस्न चाहँदैनन् भने यदि यो देशमा बस्ने हो भने हामी बिरामी हुन्छौँ भन्ने नै छ उनीहरूलाई। हो, तपाईँले त्यहाँनिर एउटा ट्विट गर्नुभएको थियो। म तपाईँको ट्विट पढ्दै थिएँ, सम्भवतः हिजो, म गलत छैन भने हिजो होला होइन। अधिकांश नेताहरूका छोराछोरी यति बेला विदेशमा पढिरहेका छन् या विदेशमा पठाएका छन्। जसले पठाएका छैनन् या पठाउन सकेका छैनन् उनीहरूलाई सबभन्दा बढी चिन्ता मैले किन पठाउन सकिनँ भन्नेमै छ। मुलुकका बारेमा त उनको चिन्तै छैन होइन। होइन, मैले त अहिले चाहिँ अझ मैले बिरामी समाजको बारेमा अझ त्यसमा चाहिँ म के थप्छु भने अहिले बडो समस्या के छ भन्नुहुन्छ भने हाम्रा छोराछोरीहरूको अहिले त 40 वर्षभन्दा माथिको मान्छेले नेपाली भाषा नेपाली संस्कृति बोलिरहेछ र यो नेपाली बोलेर यो समाजलाई चाहिँ एक प्रकारले हाम्रो नेपाली समाजको मौलिकता छ भन्ने त्यो एउटा अनुभूति गर्नुहुन्छ। अबको पुस्ता मेरा छोराछोरीको पुस्ता तपाईँ हेर्नुहुन्छ भने उनीहरूले न त राम्रो नेपाली बोल्छन् न राम्रो अङ्ग्रेजी। लेख्न त बोल्न त अङ्ग्रेजीसम्म चाहिँ अलिकति राम्रो बोल्लान् तर लेख्ने कुरामा तपाईँ हेर्नुहुन्छ भने न त उनीहरूको अङ्ग्रेजी राम्रो छ न त उनीहरूको नेपाली राम्रो छ। त्यस हुनाले अबको 40 वर्षका भन्दा माथिका मान्छेहरू चाहिँ मान्छेको त भौतिक शरीर त मर्छ। त्यसपछिको पुस्ताले हाम्रो चाहिँ भाषा हाम्रो संस्कृति हाम्रो चाहिँ सम्पदा यी सबै कुराहरूप्रति यति उदासीन छ। यसको चाहिँ भयावह चित्र त हामीले देखेकै छैनौँ अहिले होइन। यो एउटा भूमण्डलीकरणको प्रभाव पनि हो कि किनभने राजनीति पनि सीमाविहीन, अर्थतन्त्र पनि सीमाविहीन, शिक्षा पनि सीमाविहीन, सबैलाई व्यापारमा लिएर गएर गाँच्दिएका छौँ नि त हामीले। होइन, यो चाहिँ एक्ज्याक्टली तपाईँले जुन ठाउँमा आउनुभयो म भन्छु अहिलेको अवस्थामा तपाईँ हेर्नुभयो भने यो भूमण्डलीकरण त सबैभन्दा बढी चीनलाई लागेको छ। तर चिनिया समाजको बनोट र चिनिया संस्कृतिको चाहिँ कन्फ्युसियसदेखिको तपाईँ फिलोसफीलाई हेर्नुभयो भने त्यो चाहिँ हजारौँ वर्षसम्म पनि त्यसको आफ्नो मौलिकता त्यो मरेकै छैन। तपाईँ संसारमा जानुहोस्, इन्डियनहरूकै हेर्नुहोस्, तपाईँ इन्डियनहरूको चाहिँ सर्टेन एउटा चाहिँ कल्चर र उनीहरूको चाहिँ त्यो भाषा यस्तो चाहिँ यसरी चाहिँ एकीकृत भएर त्यो परम्परासँग जोडेर आएको छ। यस्तो खालको फ्रेगमेन्टेसन छैन। हेर्नुहोस्, तपाईँले जापानी सोसाइटी हाम्रोभन्दा त धेरै पुँजीवादी धेरै वैश्वीकरण भएको भूमण्डलीकरण भएको सोसाइटी हो नि त। तपाईँ दक्षिण कोरिया हेर्नुहोस्, तपाईँ थाइल्यान्ड हेर्नुहोस्, इभन अहिले पनि त्यो छैन। तपाईँले चाहिँ हाम्रो परम्परा हाम्रो चाहिँ त्यो परम्परासँग हाम्रो चाहिँ तादात्म्यता चाहिँ ग्लोबलाइजेसनसँग हुन्छ। हेर्नुहोस् किन मान्छेहरू फर्किरहेका छन् त। ल यही लकडाउन पछि किन आफ्नो देश फर्किन्छ मान्छे? त्यो आफ्नो देशको लयसँग ऊ कहीँ गए पनि छुट्दैन। त्यस हुनाले मलाई अस्ट्रेलियामा चाहिँ केही साथीहरूले यस्तै एउटा टेलिभिजन कार्यक्रममा चाहिँ भन्नुहुन्थ्यो हामीले टाई लाउने भने त यहाँ नेपाली पर्वमा मात्रै, त्यहाँको टाई लाउने वर्गसँग नेपालीको उठबसै छैन। तपाईँ कहीँ पनि तपाईँ अमेरिकन सोसाइटीमा तपाईँ जानुहोस्, सबै तिजमा नेपालीहरू मात्रै जम्मा हुने हो र उनीहरूका राम्रा कपडा लाउने चाहिँ कहिल्यै पनि तपाईँ चाहिँ नेपालीहरूकै माझमा हुन्छ। भनेपछि सोसाइटीले त्यहाँ गएर त्यो घुलमिल किन अस्ट्रेलियन सोसाइटीले पनि त्यो घुलमिल चाहिँ राख्दो रहेछ त। अमेरिकन सोसाइटीसँग किन नेपालीहरू त्यो ढङ्गले चाहिँ एट्याच हुन सकिरहेको छैन? किन माइग्रेन्टहरूको प्रब्लम यसरी आइरहेछ? त्यसैले ग्लोबलाइजेसनको चाहिँ तहमा पनि तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो हाम्रो परम्परासँग नजोडिएको ग्लोबलाइजेसनले के गर्छ भने यस्तो फ्रेगमेन्टेसन ल्याउँछ र त्यसले यस्ता एजेन्डाहरू पनि बोकेर ल्याउँछ साथसाथै जुन एजेन्डाहरू नेपाली सोसाइटीले हलै गर्न सक्दैन। त्यस कारणले मैले के भन्न खोजेको भने यो बिरामी सोसाइटी जति बनाउँदै गर्नुहुन्छ त्यो हाम्रा सन्तानहरूलाई त्यो मजा आउने होइन कि उनीहरू झन् बढी अलगावमा पर्छन्। न त अर्को सोसाइटीले उनीहरूलाई एक्सेप्ट गर्छ न आफ्नो चाहिँ जुन प्रकारको तपाईँले भने जस्तो हाम्रो चाहिँ पहिचान थियो, त्यो सामाजिक बनोट थियो या हाम्रो त्यो गर्व गर्न लायक विगत थियो त्यो पनि उनीहरूसँग भएन। आज विश्वले गरेको परिवर्तनमा पनि उनीहरू सम्पूर्ण रूपमा त्यहाँ गएर चाहिँ मिसिने भएन भनेपछि उनीहरू त चाहिँ कता न कताको छोडिने जस्तो भयो। हाम्रो सामाजिक परिवेशलाई मैले के भन्न खोजेको भने हाम्रो सामाजिक परिवेशलाई
हाम्रो चाहिँ नराम्रो सबै हाम्रा कुराहरू नराम्रा त्यही भन्ने चाहिँ अर्थमा होइन। हामीले चाहिँ समाजलाई चाहिँ राजनीतिले सोसल इन्जिनियरिङ गरेका कारणले हाम्रो चाहिँ के भयो त भन्दा हाम्रो समाज चाहिँ जुन ढङ्गले विकास हुनुपर्ने हो, यो जुन स्वतन्त्र ढङ्गले कतिपय कुराहरू के हुन्छन् भने तपाईँले त्यसलाई स्वतन्त्र ढङ्गले विकास गर्न मात्रै होइन कि अझ बढी त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि राज्य क्याटालिस्टको काम गर्छ, तर त्यसले चाहिँ आफै चाहिँ सोसल इन्जिनियरिङ गर्दैन। तर हाम्रो के भयो भन्दा उल्टो, समाजमा रहेको जुन खालको चाहिँ जुन अवचेतना हो होइन, त्यो विकासका लागि चाहिने त्यो अवचेतनालाई पहिला चाहिँ तपाईँले राजनीतिबाट चाहिँ त्यसलाई गाड्दिनु भयो, उठ्नै दिनु भएन, उठ्नै नदिने गरी ठुलो ठुलो बनाइदिएको छ, त्यसले सोच्न पनि सक्दैन, विकास गर्न पनि सक्दैन एकदमै। अनि राजनीतिकरण गरिदिनु भयो समाजलाई होइन। त्यसले गर्दाखेरि हाम्रो समाजको चाहिँ त्यो जुन चाहिँ चेतना हो, त्यो चेतना के भयो भने त्यो रियल चेतना भन्दा पनि हामीले कृत्रिम चाहिँ दलीय चेतना चाहिँ बढी गरिदियौँ क्या। अर्को एउटा चिज मोमारामजी, जस्तै हामीले केपी ओली व्यक्तिगत रूपमा उहाँको स्वास्थ्यको लाभकै कामना गरेर अस्वस्थ हुनुहुन्छ भने हो, देखिएको चित्र बोल्या हो। अरू नेताहरू जो आफूलाई चाहिँ केपी ओली पो बिरामी त हामी त छैनौँ, हामी त एकदम तन्दुरुस्त छौँ भन्छन्, साइकल पनि चलाउँछु म छतमा मासु पोलेर खान पनि सक्छु, म भेज पनि खाइरहेको छु, नन भेज पनि खाइरहेको छु, एकदम सन्तुलित भोजन खाइरहेको छु भन्नेसम्मका नेताहरू चेतका हिसाबले त उहाँहरू पनि त बिरामी त हो नि। समाजलाई पढ्न नसक्नु, अबको बाटो थाहा हुन नसक्नु, बिरामी भनेकै सही विचार गर्न नसक्नु, सही विचार लिएर हिँड्न नसक्नु त हो नि होइन? होइन, अबको एकदमै सही भन्नुभयो। त्यो त्यसमा चाहिँ अहिले ओलीजीको ठाउँमा कुनै पनि व्यक्ति को आउँछ प्रधानमन्त्री भन्ने कुरा सबैलाई थाहा छ। हामीले नेपाल प्रधानमन्त्री बन्न सक्ने 6 जना मान्छेको चाहिँ नाम लियौँ भने 1 नम्बर यो 2 3 सबैले भनिदिन्छ। त्यो नेपालको हरेक नागरिकले त्यो भन्न चाहिँ सक्छ। यसको मतलब के हो भने जुन मान्छेहरू प्रधानमन्त्रीको पाइपलाइनमा छन् ती मान्छेहरू पहिले नै टेस्टेड भएर पहिले नै उनीहरूले के गर्छन् भन्ने कुरा झन् फ्रस्ट्रेसनको कुरा। एउटा त्यस्तै मान्छेलाई चाहिँ हटाएर फेरि अर्को त्यस्तै मान्छे ल्याएर अनि त्यसको के फाइदा हुन्छ र उसका सल्लाहकारहरू जो घर चलाउनलाई चाहिँ बनेका छन् ती फरक आउँछन् होइन। उसले चाहिँ अहिलेका चाहिँ राजदूतहरू जो चाहिँ उसका चाहिँ नातागोताहरू छन् र पार्टीलाई पैसा दिएर गएका छन्, रियल भन्नुहुन्छ भने पार्टीलाई पैसा दिएर चाहिँ राजदूत भएका छन्, ती फर्केर आउँछन् र अर्को पङ्क्ति त्यस्तै जान्छ। तपाईँ चाहिँ पुलिस सेक्टरमा यो अहिले भर्खरै एकजना बन्धुको नाम आइरहेको छ, रिटायर हुनेलाई के चाहिएको छ ल भन्नुहोस् त। समाजमा चाहिँ जुन मान्छेले आफ्नो चाहिँ चरित्र चाहिँ एकदमै तल छ त्यो मान्छेसँग गएर दिन दहाडे चाहिँ जुन घटना घटाउँछन् र राजनीतिक दल टुटाउने र फुटाउने खेलमा छन्। अब यिनै हुन्छन् हेर्नुहोस्, भोलि यिनै राजदूत हुने हो। अनुहार फरक होला, पात्र फरक होला, प्रवृत्ति त उही हुने हो। फेरि अहिले भनेको के हो भने समग्र अहिलेको राजनीतिक चाहिँ संरचनाबाट निश्चित नेतृत्वले गर्न सक्ने चाहिँ कुनै चिजहरू छैन र अर्को पात्रलाई तपाईँले फेरि पनि त्यति ठुलो कुनै चाहिँ परिवर्तन आउने कुनै सम्भावना छैन। अर्को मोबारामजी, अर्को मैले तपाईँलाई सोध्न खोजेको, जस्तै धेरै मान्छेले प्रश्न के गर्छन् भने ल केपी ओली त बेठिक भए, कस्ता सल्लाहकार होलान्, या फलानो त बेठिक भयो, सल्लाहकारले सही सल्लाह दिनु पर्दैन थियो भन्ने जो प्रकारको प्रश्न उठ्छ, या अध्यादेशकै प्रश्नमा होला या अन्य निर्णय गर्दाका प्रश्नहरूमा होला, नेपालको राजनीतिक नेतृत्वसँग सल्लाहकारको सल्लाह सुन्ने या सल्लाहकार जसलाई हामीले नियुक्त गर्छौँ, तपाईँले एउटा गजब शब्द प्रयोग गर्नुभएको छ नि, घर चलाउनलाई मान्छे नियुक्त गर्ने भन्ने, सल्लाहकारको त्यो त बनिसकेको छ यहाँ, त्यो अलिकति हेरौँ त। अब सल्लाहकार भनेको पहिलो कुरा त के हो भने अहिलेका नेताहरूले जसलाई सल्लाहकार बनाउनुहुन्छ त्यो चाहिँ भाग पुर्याउनको लागि मात्रै हो। उहाँहरूले सल्लाह लिन लायक पनि सल्लाहकार बनाउन पनि हुन्न र उनीहरूसँग सल्लाह पनि लिनुहुन्न। सल्लाह लिने मान्छे भूमिगत हुन्छन् र ती कस्तो सल्लाह दिन्छन् भन्दाखेरि कहाँबाट पैसा कमाउने र म अघि पनि भने अहिले नेपालका प्रधानमन्त्रीहरूले सबैभन्दा ठुलो 95% समय उनीहरूले चाहिँ डिलिङमा, तपाईँलाई चाहिँ म भनौँ डिलिङमा जो माफियाहरू छन् तिनीहरूको डिलिङमा बिताउँछन् र त्यसै हुनाले प्रधानमन्त्रीले गर्ने काम त 5% मात्रै गर्छन् उनीहरू। त्यस कारणले हाम्रो चाहिँ राजनीतिक वृत्त त्यो चाहिँ पछि हामीले ब्युरोक्रेसी सेक्युरिटी सेक्टरदेखि लिएर अदालत सबै आउला, तर मूलत त्यो राजनीतिक वृत्तमा चाहिँ जुन काम भइरहेछ अहिले त्यो काम चाहिँ अर्को प्रधानमन्त्री आए पनि त्यसैको निरन्तरता हुने हो र उनीहरूले जुन सल्लाहकार राख्छन् ती सल्लाहकारहरू रियल सल्लाहकारहरू बाहिर छन्। जुन सल्लाहकारले नेपालको राजनीतिलाई र नेपालको चाहिँ आर्थिक अचलका लागि नेपालको राजनीतिलाई दुरुपयोग गरेका छन् र अपहरण गरेका छन्, ती त तपाईँ चाहिँ विभिन्न मान्छेहरूका घरमा जुन नेताहरू जान्छन् त्यहाँ छन् र तिनीहरूबाट निश्चित होइन, त्यो तिनीहरूबाट निश्चित राजनीतिक निर्णयहरूले यस्तो परिणाम ल्याउने हो। त्यसैले यसमा जबसम्म परिवर्तन हुँदैन
त्यो परिवर्तन नहुँदासम्म चाहिँ जुनसुकै प्रधानमन्त्री भए पनि त्यसले परिणाम ल्याउँदैन। यिनले सल्लाह दिँदैनन्, यिनीहरू सल्लाह दिन लायक छैनन्, म यिनका कुरा सुन्दिनँ किनभने यी मेरा कार्यकर्ता हुन् भन्ने थाहा भइसकेपछि अनि किन नियुक्त गरे, किन राज्यको कोष दोहन गरे भने? अहिले मैले एउटा उदाहरण दिन्छु। तपाईँले चाहिँ यदि साँच्चै सल्लाहकार चाहिँ बनाउने हो भने हाम्रा चाहिँ कैयौँ नेताहरू जसले चाहिँ आफूलाई पढेको भन्नुहुन्छ र सर्टिफिकेट पनि ल्याउनु भएको छ, दिल्ली युनिभर्सिटीबाट ल्याउनु भयो होला, जेएनयूबाट ल्याउनु भयो होला, अरूबाट ल्याउनु भयो होला, अहिलेकै व्यक्तिहरू पनि कोही मन्त्रीहरू पनि हुनुहुन्छ। किन होला मनमोहन सिंह जति बेला भारतको प्रधानमन्त्री भए उनले चाहिँ त्यत्रो इन्डियाको त नेपालको त कुरै छोडिदिउँ, इन्डियामा त 101 इकोनोमिस्टहरू छन् नि होइन, 101 राजनीतिक चाहिँ पढेका, राजनीति बुझेका, इन्टरनेसनल एक्सपोजर भएका ठुला मान्छेहरू छन् नि। तर उनले चाहिँ किन चाहिँ कौशिक बसु जस्तो मान्छे, रघुराम राजन जस्तो मान्छेलाई चाहिँ जो इन्डियाभन्दा बाहिर गएर खोजेर इन्डियन भए पनि, इन्डियन मूलका भए पनि होइन, एउटा चाहिँ ठुलो चाहिँ इन्टरनेसनल चाहिँ युनिभर्सिटीका चाहिँ प्रोफेसरहरू चाहिँ बोलाएर किन सल्लाहकार बनाएका हुन् भनेर भारतबाट सबै नराम्रो कुरा गरे सिक्छन्, तर राम्रो कुरा पनि त सिके हुन्छ नि त। हो, त्यो सल्लाहकार के नेपालमा छैनन्? नेपालका छन्, अथवा यहाँ छैनन् भने बाहिरबाट पनि त ल्याउन सकिन्छ नि त। तर त्यो पार्टीका, तर ती आफ्नो पार्टीको हो कि होइन, आफूले भने बेला प्रश्न उठाउँछन् कि भन्ने चिन्ता छ नि त। प्रश्न उठाइदिएपछि त उहाँहरूलाई चिन्ता भइहाल्छ नि। साँच्चै नै नेताकार राख्यो भने त मैले तपाईँलाई के भन्छु, म चाहिँ यो देशको प्रधानमन्त्री हुने हो भने मैले चाहिँ सल्लाहकारलाई, जो चाहिँ नेपालीहरू नै विदेशमा 20 लाख 25 लाख तलब खानेहरू थुप्रो मान्छेहरू छन् र तिनलाई त्यसै त्यो तलब दिएको त होइन विश्वले, र उसलाई चाहिँ 10 लाख तलब दिएर नेपालमा आऊ भन्न सकिन्छ र 10 लाख तलब नपाएर बिग्रिने होइन। उनीहरूले अरब जुन भ्रष्टाचार भएको छ त्यसको तुलनामा 4 जना मान्छेले चाहिँ हामीले नेपाली छैनन् भने विदेशी नै ल्याए पनि हुन्छ। उदाहरणकै लागि तपाईँले दुईटा ब्याङ्क चाहिँ जुन घाटामा गइरहेको नेपाल ब्याङ्क लिमिटेड र तपाईँ चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ के भयो, हामीले चाहिँ 2-4 जना टाउके हामीले चाहिँ विदेशी ल्याउन बित्तिकै उनीहरूले तलब त धेरै गाए तर ब्याङ्कलाई चाहिँ नाफामा लगिदिए। हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने सल्लाहकारहरू चाहिँ ल्याउनका लागि नेपालीहरू छैनन् भने पनि त्यो जति पनि छन् विदेशी ल्याए पनि केही हुँदैन, तर त्यो तलबको तुलनामा तपाईँले चाहिँ एउटा चाहिँ व्यक्तिलाई सल्लाहकार बनाउनु भएको छ, त्यो सल्लाहकार होइन निजी ड्राइभर हुन पनि लायक छैन, अनि उसलाई चाहिँ तपाईँले चाहिँ 60,000 दिए पुग्छ भनेर हुन्छ यो? ठिक छ। अर्को चाहिँ यो मैले सुरुमा पनि भनेको थिएँ, तपाईँले बिचमा त्यसलाई चाहिँ उद्धरण पनि गर्नुभएको थियो, सही समयमा सही निर्णय नगर्ने, राजनीतिक शक्तिमा पुगे पछाडि विवेक भन्ने चिजको बिर्को कतै बन्द पो हुन्छ कि सही समयको विश्लेषण गर्न नसक्ने, सही कदम लिन नसक्ने, खास गरी कम्युनिस्टहरूलाई चाहिँ सत्तामा उनीहरू जुन सङ्घर्षका साथ पुग्छन् त्यहाँ पुगे पछाडि गर्नुपर्ने कामबाट उनीहरू असाध्य धेरै च्युत हुन्छन्। त्यो माओलाई पनि कतिपय बेला मान्छेले आरोप लगाए, लेनिनलाई पनि लगाए, या अरू सन्दर्भमा तपाईँ शक्तिमा पुग्दा जसरी पुगेकी थिइन् इन्दिरा गान्धी, उनी कम्युनिस्ट थिएनन्, उनलाई पनि त्यो आरोप थियो। यो चाहिँ किन हुन्छ? अब यसको कारणलाई चाहिँ म चाहिँ पहिलो कुरा त लेनिन माओकालीन चाहिँ रुस र चीन जो फर्स्ट वर्ल्ड वारको वरिपरि जुन ढङ्गको चाहिँ इन्टरनेसनल क्राइसिस थियो त्यसमा चाहिँ सोसलिस्ट पार्टीहरू चाहिँ सत्तामा गए थुप्रै सोभियत सङ्घको साथसाथै, र दोस्रो विश्वयुद्धको वरिपरिमा चाहिँ चीन जस्तो विशाल भूभाग भएको राष्ट्र चाहिँ कम्युनिस्ट चाहिँ पद्धति अपनाएपछि त्यसका वरिपरि रहेका राष्ट्रहरू पनि त्यसबाट प्रभावित भएर अर्को चाहिँ कम्युनिस्ट खेमामा त्यहाँ गए र उनीहरूको राज्यको चरित्र र एउटा चाहिँ कम्प्लिट कम्पोनेन्टमा माओवाद भन्दा, लेनिनवाद भन्दा त्यसको चाहिँ राज्य सत्ताको चाहिँ चित्र जुन आउँछ त्यो चित्रमा चाहिँ मात्रै राजनीतिक सत्ता मात्रै थिएन, त्यसको आर्थिक सत्ता थियो, सांस्कृतिक सत्ता थियो, त्यसको चाहिँ दार्शनिक सत्ता थियो। त्यसमाले ती टोटल कम्पोनेन्टमा जो लेनिनवाद भन्ने कम्युनिस्टले जुन खालको चाहिँ अर्थनीति, जुन खालको चाहिँ सामाजिक चरित्र बोक्छ, जुन सत्ताको चरित्र बोक्छ र माओवाद भन्नाले बोक्छ, त्यो चाहिँ नेपालका कम्युनिस्टहरूले जुन सत्तामा छन् त्यसले बोक्दैन, किनकि बृहत्तर राज्यको चाहिँ लोकतान्त्रिक परिवेशभित्र संसदीय व्यवस्था अन्तर्गत गएको चाहिँ शक्ति भएको हुनाले यसले चाहिँ निश्चित एउटा चाहिँ अवयव मात्रै यसले काम गर्न सक्छ। त्यसकारणले यसलाई चाहिँ हामीले लेनिनवादी सत्तासँग, माओवादी सत्तासँग यसलाई हामीले तुलना गर्नै सक्दैनौँ। होइन, मैले त्यसरी भन्दा पनि मैले भन्न खोजेको सत्तामा गइसके पछाडि उहाँहरूको हुन त अर्को पनि प्रश्न छ मेरो यहाँनिर जोडे, कम्युनिस्टहरूको मुटु चाहिँ साँच्चै ढुकुरको हुन्छ कि क्या हो, मिल्नै नसक्ने होइन, अर्थात् उहाँहरू चित्त चाहिँ यति धेरै सानो हुन्छ क्या हो, शङ्का भन्दा अरू गर्दै नगर्ने, अहिले पनि प्रचण्ड या माधव नेपाल उनीहरूको यो जो देखिया छ नि, मैले त्यसरी भन्न खोजेको। हजुर, अर्को कुरा के हो भने अब तपाईँले चाहिँ भनेसँग चाहिँ यसलाई चाहिँ
तादात्म्य मिलाएर हेर्दाखेरि नेपालका कम्युनिस्टहरू भन्ने जुन परम्परागत कम्युनिस्ट यी धेरै फरक र त्यो परम्परागत कम्युनिस्टहरू भन्दा केमा फरक छैनन् यिनीहरू भने जो परम्परागत कम्युनिस्टहरूको अधिनायकवादी आभा सत्ताको सम्पूर्ण कम्पोनेन्ट हुन्थ्यो यिनीहरूको चाहिँ एउटा कम्पोनेन्टमा त्यो अधिनायकवादी आभा चाहिँ छ हैन त्यो अधिनायकवादी चिन्तनले गर्दाखेरि उनीहरू व्यक्तिवादी चाहिँ अधिनायकवादतिर जान्छन् र त्यो चाहिँ परम्परागत कम्युनिस्टले वर्गको अधिनायकवादको कुरा गर्थ्यो तर अहिलेको कम्युनिस्टले चाहिँ व्यक्तिवादको कुरा अधिनायकवादको कुरा गर्छ जो चाहिँ निरङ्कुश राजतन्त्र जस्तै हो त्यो निरङ्कुश राजतन्त्र भन्दा कुनै फरक छैन अहिलेको चाहिँ संरचना हैन त्यो त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ त्यो तर यहाँ अर्को अन्तर्विरोध र परस्पर विरोधी कुरा के छ भन्नुहुन्छ भने अहिलेका कम्युनिस्टहरूले चाहेर पनि उनीहरूले चाहिँ त्यो अधिनायकवादी चिन्तन धारा उनीहरूको रहँदै पनि राज्यको बृहत्तर लोकतान्त्रिक परिवेशले उनीहरूलाई त्यसो गर्न दिँदैन र यसका चाहिँ इन्स्टिट्युसनहरूले रोक्छन् त्यो रोकेका कारणले गर्दाखेरि कैयौँ पटक उनीहरूले के गर्छन् भने त्यही डेमोक्रेटिक इन्स्टिट्युसनलाई चाहिँ आफ्नो अधिनायकवादी चाहिँ चिन्तन धारा र प्रवृत्तिलाई चाहिँ अनुकूल हुने गरेर त्यसलाई तोडमोड चाहिँ गर्छन् र त्यो गरिरहेका छन् तर अहिलेका कम्युनिस्टहरूले हाम्रो चाहिँ सामाजिक परिवेश हाम्रो चाहिँ लोकतान्त्रिक चाहिँ प्रणाली र हाम्रो चाहिँ संसदीय व्यवस्था अन्तर्गत उनीहरूको त्यो अधिनायकवादी चाहिँ चिन्तन धारा चाहिँ राज्य सत्तामा अभिव्यक्त हुने सम्भावना हुँदैन मात्रै के हो जस्तै मोहरामजी अर्को म समयको चापका कारण पनि तपाईँलाई बिचमा रोकिरहेको छु तपाईँलाई बोल्न अप्ठ्यारो भएको छ म क्षमा पनि चाहन्छु तर कम्युनिस्टहरू विश्वमा जो प्रकारको परिदृश्य देख्यो हामीले एउटा कालखण्डमा खास गरी शीत युद्ध पछिको समयमा विश्वबाट कम्युनिस्टहरू विलुपीकरणको दिशातर्फ गए भन्यौँ तर त्यही बिचमा नेपालमा जसरी कम्युनिस्टहरू नामका कम्युनिस्ट भनौँ व्यवहारका जे कोही भनौँ तर जसरी उनीहरू चाहिँ बढेर आएका थिए अन्ततः सत्ताको एउटा ठाउँमा पुगे पछाडि नेपालबाट पनि अब कम्युनिस्ट भन्ने चाहिँ यस्तै हो भने अर्को चुनावबाट यिनीहरू रहँदैनन् यिनीहरूलाई भोट कसले हाल्छ भन्ने एउटा चित्र बनाएको छ नि एउटा मानसिकता विकास हुँदै गएको छ अनि कस्तो बनाइदियो भने कम्युनिस्ट पार्टीहरूले चाहिँ कम्युनिस्टको एउटा नेता सत्तामा जान बित्तिकै मेरा चाहिँ व्यक्तिगत समस्याहरू पनि हल हुन्छन् भनेर एउटा यस्तो चेन बनाइएको छ त्यो चेन बनाइदिएको कारणले गर्दाखेरि उनीहरूले जतिसुकै नराम्रो काम गरे पनि त्यो सोसाइटीको चाहिँ त्यो जीवनधारा भन्छ नि त्यो सोसाइटीको जीवनधारा नै त्यो पार्टीकरण गरेको हुनाले उनीहरूमा त्यतिको धेरै तात्विक अन्तर चाहिँ पर्दैन र यी दुईटा पार्टी जस्तै 60 सालदेखि नै नेपाली जनताको एउटा मनोभावना के थियो भने कम्युनिस्टहरू चाहिँ एकजुट नभएर हो कम्युनिस्टहरूको अत्यधिक बहुमत छ नेपालमा र उनीहरूले काम पनि गर्न सक्थे प्रतिक्रियावादीले दिएनन् कि नेताहरूले त्यस्तो भन्थे प्रतिक्रिया आफूले काम गर्न नसकेन उनीहरूले जहिले पनि प्रतिक्रियावादीलाई दोष दिन्छन् त्यो प्रतिक्रियावादी भनेको हो भन्ने पनि कोही पनि छैन र प्रतिक्रिया हैन आफै नै प्रतिक्रियावादी हो कम्युनिस्टको प्रतिक्रियावादी आफै हो त्यस हुनाले त्यो प्रतिक्रियावादी तिर होइन कि जहिले पनि चाहिँ बाह्य कारणबाट जबकि कम्युनिस्ट सिद्धान्तले के भन्छ भने सम्पूर्ण चाहिँ सङ्घर्षको जड चाहिँ आन्तरिक हुन्छ बाह्य कारण त निमित्तिक हुन्छ भन्छ र कम्युनिस्ट पार्टीले त्यसको ठिक उल्टो त्यो डायलेक्टिक मेटेरियलिजमको पनि ठिक उल्टो उनीहरूले के बुझ्छन् भने सबै कुराहरू बाहिरले चाहिँ गडबड गरिदियो हामी त ज्यादै असल हौँ हामी सबैले चाहिँ हामीलाई मन पराएको थियो तर यो सबै चाहिँ बाहिरकाले हामीलाई आक्रमण गरेर हामीलाई काम गर्न नसक्ने बनाइदिए भन्ने बुझ्छ र ओलीको पनि त्यही छ अहिले प्रचण्डको पनि त्यही छ होइन अहिले त्यो तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ जन्मिएर जब राजनीति गर्न थाले त्यो राजनीति गर्न थालेदेखि एउटै स्टेटमेन्ट छ है त्यो स्टेटमेन्टमा कुनै परिवर्तनै छैन किन परिवर्तन छैन भने उसले त्यो परिवर्तनकारी धारलाई उसले नपढेको छ न बुझेको छ होइन त्यसैले एकहोरो जुन आफ्नो त्यो धारमा गएको छ र आफ्नो वैयक्तिक चिन्तनलाई चाहिँ समाजको चिन्तनको रूपमा जसरी उसले चाहिँ बुझेको छ त्यो वैयक्तिक चिन्तनमा उसले पुनर्विचार गर्ने चाहिँ उसको त्यो अब धैर्यता पनि छैन उसलाई समय पनि छैन होइन पुनर्विचारका लागि एउटा दृष्टान्त तपाईँलाई भन्छु मैले व्यक्तिगत रूपमा आरोप लगाउन खोजेँ होइन एउटा नेताले साह्रै ठुलो नेताले एउटा अन्तर्वार्तामा तपाईँ के पढिरहनु भएको छ भन्ने सन्दर्भमा 2वटा किताबको नाम भन्नुभयो लेखकको नाम पनि भन्नुभयो त्यो किताबको नाम पनि ठ्याक्कै मिलेको थिएन लेखकको नाम त मिलेकै थिएन क्या भने पछाडि अध्ययन भन्ने हाम्रो नेतृत्वको कति हुँदो रहेछ भन्ने कुरा पनि त प्रश्न भयो नि अध्ययनले हो नि त विचारलाई तपाईँ चाहिँ चलायमान गतिशील बनाउने अन्यथा त त्यो हिजो कुनै समयमा पढेकै चिजलाई चाहिँ आधार बनाएर त्यही मात्रै बोलिरहने तपाईँले भने जस्तै गोपीकृष्ण कौ भनिरहनु परेन त भने हो एकदमै अब उहाँहरूको चाहिँ त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो भने यो जुन परम्परागत कम्युनिस्ट चाहिँ हामीले कुरा गर्दैछौँ त्यो उहाँहरू न त्यो कम्युनिस्ट रहनुभयो होइन उहाँहरू चाहिँ एउटा व्यक्तिवादी निरङ्कुशता बोकेको र आफ्नो सन्तुष्टि
र आफ्नो चाहिँ त्यो हिंताबोध लिएर चाहिँ उहाँहरूले जुन सत्ता चलाइरहनु भएको छ, यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो प्रतिक्रियात्मक हुने, एकदमै चाहिँ आक्रोशित हुने, त्यो लघुताबोध हुने यो कारणले हो। र उहाँहरूले चाहिँ नेपालको, मैले यो पनि भन्दिनँ कि प्रधानमन्त्रीले सबै जान्नुपर्छ, प्रधानमन्त्रीले सबै जान्नु पर्दैन, उनले राजनीतिक डिरेक्सनको कुरा मात्रै जाने पुग्छ। र ओलीजी त्यसमा चाहिँ सक्षम हुनुहुन्थ्यो, मैले सक्षम हुनुहुन्छ। र तर मलाई चाहिँ के लाग्ने हो भने उहाँले प्रधानमन्त्रीले गर्नुपर्ने 95% काम गर्नुभएको छ र उहाँले चाहिँ काम चाहिँ प्रधानमन्त्री गर्नै नहुने काममा समय दिनु। प्रधानमन्त्रीले सबै कुरा जान्न पर्दैन, एउटै मान्छेले सबै कुरा जान्न पनि सक्दैन मोमारामजी, अपेक्षा पनि गर्न हुँदैन। तर हाम्रो चाहिँ कस्तो देखियो भने स्वास्थ्य विज्ञ पनि हाम्रो प्रधानमन्त्री, विज्ञानको अब गुरुत्वाकर्षणको नियमलाई तपाईँ प्रतिद्वन्दिता गर्न सक्ने पनि हाम्रो प्रधानमन्त्री, दर्शनशास्त्रको प्रतिद्वन्दिता गर्न सक्ने पनि हाम्रो प्रधानमन्त्री। यो नेता भएपछि मैले सबै कुरो जानेको हुनुपर्छ भन्ने यो भ्रम चाहिँ अहिले तपाईँले भनेकै शिक्षा नै होला, समाजकै संरचना होला फेरि हो। त्यो यो कस्तो छ भने एउटै नेताले त्यो कम्युनिस्ट फिलोसफीमा पहिला चाहिँ के हुन्थ्यो भने त्यो फिलोसफीमा पनि एउटैको कन्ट्रिब्युसन, जस्तै मार्क्सकै तपाईँ भन्नुहुन्छ नि मार्क्सवाद किन भन्दाखेरि कम्युनिस्टहरूले 3टा कुराहरू ल्याउँछन्। फिलोसफीमा पनि कन्ट्रिब्युसन हुनुपर्छ, पोलिटिकल साइन्समा पनि हुनुपर्छ, र त्यो साइन्टिफिक कम्युनिजम भन्छन् उनीहरूले, र इकोनोमिक्समा पनि हुनुपर्छ होइन। अब साइन्टिफिक कम्युनिजम भनेर जुन साम्यवादी राजनीति भनौँ न, समाजवादी राजनीति, अब त्यसमा चाहिँ लेनिनको पनि ठ्याक्कै उहाँहरूले के भन्नु भने माओ भन्दा चाहिँ यही विषयहरूमा होइन। माओले चाहिँ कम्पिटिटिभ क्यापिटलिजमको चाहिँ व्याख्या गरे, लेनिनले चाहिँ मोनोपोली क्यापिटलिजमको व्याख्या गरे, र माओसम्म आउँदाखेरि माओले चाहिँ दर्शन नै, मार्क्सवादको दर्शनमै कन्ट्रिब्युसन, किनभने त्यो निषेधको निषेध नियम भन्ने हुँदैन, त्यो कन्ट्राडिक्सनको लले नै त्यसलाई फलो गर्छ भनेर चाहिँ थ्योरीमै उनले कन्ट्रिब्युट गरे। र नयाँ जनवादी क्रान्ति भनौँ न, त्यो लिएर गर्ने त्यो मजदुरहरूको भन्दा पृथक थियो भनेर यसरी 3टै क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा, दर्शनको क्षेत्रमा र राजनीतिक चाहिँ विचारधाराको क्षेत्रमा कुन खालको कन्ट्रिब्युसन 3जनाले नै गर्छन्, एकजना मान्छेले गर्छ यी 3टा फिल्डमा, अनि त्यो एउटा वाद हुन्छ, इजम हुन्छ भनेर यसरी व्याख्या गरे। त्यो व्याख्या गर्दाखेरि त नेपालको सन्दर्भमा आउनुहुन्छ भने त कम्युनिस्ट पार्टीको जुन नेता छ होइन, अब त्यो नेता संयोगले एउटा जोकर पनि त्यहाँ जान सक्ने चाहिँ वातावरण छ हेर्नुहोस् होइन। अब संयोगले त्यहाँ गइसकेपछि नेताले के ठान्छ भने आफूलाई मार्क्स राखे होइन, जो कि त्यो तुलना लेनिन, माओ, मार्क्स भनेका धेरै उनीहरूको चाहिँ एउटा इतिहासका चाहिँ उनीहरू चाहिँ ठुला पात्रहरू जो चाहिँ हामीले चाहिँ त्यो यहाँको कम्युनिस्ट पार्टीले चाहिँ त्यो तुलना गर्दाखेरि मलाई चाहिँ त्यो तुलना कस्तो मिल्दैन भन्नुहुन्छ भने होइन, त्यो चाहिँ त्यो हाततिर मुसाको तुलना जस्तो हो क्या त्यो होइन। ठिक छ, अझ जीवाणु जस्तो। अन्तिममा आए तपाईँसँग जति कुराकानी गरे पनि सकिँदैन होला, तपाईँसँग अथाह ज्ञानको भण्डार छ, मसँग प्रश्नमाथि प्रश्न मात्रै छ होइन। त्यही कारणले पनि अन्तिममा मैले सोध्न खोजेको ठिक छ, मैले सोध्न खोजेको चाहिँ अन्तिममा अहिले कम्युनिस्ट पार्टीलाई एउटा भ्रम होला, हामीसँग 2/3 हाराहारीको मत छ, चुनाव आउन अर्को अझै 2.5 वर्ष छ, 2/3 आएन भने नि बहुमत आइहाल्छ नि। जस्तै मैले एउटा दृष्टान्त पढ्दै थिएँ 1985 को चाहिँ माधव सिंह सोलङ्कीको सरकार गुजरातमा होइन, त्यो पनि 2/3 थियो। तर 90 मा जाँदा त त्यहाँ त कङ्ग्रेसले त्यो सरकार नै परिवर्तन भएर अर्को पार्टीले सरकार बनाउने छाँट बन्यो। नेपालका कम्युनिस्टहरूलाई चाहिँ यो ज्ञान हुँदैन होइन। उहाँहरूलाई त त्यो ज्ञान भए पनि के हुन्छ भने उहाँहरूलाई त्यो ज्ञान त नभएको त होइन, ज्ञान त छ, तर उहाँहरू कतिसम्म त्यो आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाको लागि उहाँहरू कतिसम्म चाहिँ तल जान तयार हुनुहुन्छ भने म हुँदैन भने पार्टी पनि हुँदैन, यो मुलुक पनि हुँदैन, के को पार्टी, म नभइकन के पार्टी, त्यस्तो पार्टी किन चाहियो भनेर त्यसलाई ध्वंस गर्न पनि तयार हुनुहुन्छ के। तपाईँले फुट र झुटको श्रृङ्खला तपाईँले हेर्नुहुन्छ भने कुनै पार्टीको हितमा भएको छ र दुईजना नेताहरूको हितमा होइन, 4जना नेताहरूको हितमा उहाँहरूले चाहिँ त्यो जुट र फुटको चाहिँ इतिहासै त्यसरी उहाँहरूले चाहिँ ड्राइभ गरेर लिएर आउनु भएको छ। त्यसैले अहिले पनि अब हामीले मतदातालाई हेप्नु भएको पनि छ उहाँहरूले, किनभने त्यो राजनीतिक पार्टीको दास हुने जुन मनोवृत्ति चाहिँ नेपालको चाहिँ राजनीतिक पार्टीभित्र छ, त्यसले गर्दा त्यो क्याडरले त त्यो समाजलाई चाहिँ अठ्याएर राखेको छ हेर्नुहोस् विभिन्न प्रलोभनबाट, र त्यो प्रलोभनमा रौन्जेलसम्म होइन, त्यो समाज त्यस्तो रौन्जेलसम्म त उहाँहरूलाई रिस्क पनि छैन, किनभने उहाँका चाहिँ मठाधीशहरूले होइन उहाँहरूले चाहिँ बनाएको चाहिँ एउटा ठुलो चाहिँ जुन अर्गनाइजेसन छ जहाँ चाहिँ सबैभन्दा बढी बेरोजगारहरू पालिएका छन्, त्यो कार्यकर्ताको पैसा दुरुपयोग गरेर पालेका त्यही कारणले होइन। 3 लाख कार्यकर्ताहरू, 7 लाख चाहिँ पार्टी सदस्यहरू भन्नुहुन्छ नि जुन, र 3 लाख कार्यकर्ताहरूको कामै के हो भन्नुहुन्छ भने
समाजलाई चाहिँ त्यही पार्टीबाट जकडेर राख्ने कामै त्यही हो। हेर्नु दिन रात चाहिँ घरमा गएको छ होइन, दिन रात चाहिँ त्यही उहाँहरूको कामहरू केही पनि छँदा पनि छैन। त्यहीका चाहिँ त्यहाँका चाहिँ स्थानीय चाहिँ खोलादेखि लिएर गिटीदेखि लिएर जङ्गलदेखि लिएर सबै चाहिँ त्यसबाट फाइदा लिने, कब्जा गर्ने, कमिसन खाने, छ्याक्कन खाने। हस् मुमरामजी, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद राजनजी। मुमराम खनालसँग आज हामीले कुराकानी गऱ्यौँ, खास गरी नेपालको समाज, नेपालको राजनीति, नेपालका नेता, नेपालको सत्ता के सोध्छ भनेर। उहाँले एउटा शब्द भन्नुभएको छ, यही व्यवस्था र यही संरचना रहने भने जोकर पनि राज्य सत्तामा पुग्छ, प्रधानमन्त्री बन्छ, अनि उसले मुलुकका विषयमा सोच्छ त। कार्यकर्ता उत्पादन गर्ने, तिनीहरू बेरोजगार हुने र तिनीहरूले चाहिँ राज्य सत्तालाई दोहन गरेर आफ्नो जीवन पाल्ने, यस्तो प्रकारको विषयमा हामी कहिलेसम्म जकडिने। आज अलि बढी हामीले यो प्रकारको सैद्धान्तिक पाटोका विषयमा आजको संवादमा कुराकानी गऱ्यौँ। कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।